कानुन व्यवसायीको घोषणा। चोलेन्द्र शमशेर जबरा जुनसुकै अवस्थामा अस्वीकार्य। पशुपतिमा पुल भत्किँदा 2 जना घाइते भए। एमसीसीको व्याख्यात्मक घोषणा बारेमा एमालेको 6 उपमा। नारायण काजी श्रेष्ठलाई प्रचण्डको प्रस्ताव। एमसीसीमा मतभेद होस्, अरू कुरामा मिलौं। केपी ओलीको रणनीति परास्त गरेको भन्दै माधव नेपाल खुसी। सर्वोच्चको नजिर, गम्भीर कसुरमा अधिकतम सजाय हुनुपर्छ। पूर्व राजा ज्ञानेन्द्र शाह पुगे पशुपतिनाथ मन्दिरमा। कानुन व्यवसायीको राष्ट्रिय सम्मेलनको घोषणा। जबरा जुनसुकै अवस्थामा पनि अस्वीकार्य। राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् पशुपति मन्दिरमा पूजा। सुर्खेतको वीरेन्द्रनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी। पछिल्लो 24 घण्टामा नेपालमा थप 158 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। थप 2 जनाको मृत्यु। मोरङमा 3 छोरीले गरे आमाको काजक्रिया। इन्धनको मूल्य फेरि बढ्ने संकेत। 15 दिनमा निगमलाई थप 3 अर्ब घाटा। सुनको मूल्य तोलामा 600 रुपियाँले घट्यो। नायक पल शाहलाई फसाउन मास्टर प्लान बनाएका दुर्गेश थापा र अन्य 3 जना सहित पक्राउ पर्ने सम्भावना कति रहेको छ त? यसबारे पूरै जानकारी। बैंकलाई ब्रोकर लाइसेन्स कार्यविधि बनाउने जिम्मा नेप्सेकै भागमा। एमसीसी अनुमोदनको विरोधमा 8 राजनीतिक दलले प्रदर्शन गर्ने। हेटौडा ढल्के बगर इनरुवा प्रसारण लाइनबाट बाहिरियो विश्व बैंक। एमसीसीमा कार्यान्वयन गर्दा राष्ट्रिय हितको प्रत्याभूति हुनुपर्छ भन्दै केपी ओलीको भनाई। हामीलाई निमट्यान्न पार्ने षड्यन्त्र चुड्की बजाएर समाप्त पार्यो भन्दै माधव नेपालले भने। व्याख्यात्मक घोषणा सहित एमसीसी पारित हुनु हाम्रो सफलता भन्दै माधव नेपालको भनाई। सभामुखको राजीनामा पर्खिरहेका छौं भन्दै केपी ओलीले भने। केपी ओलीलाई पदच्युत गर्न मात्र एमसीसी विवाद झिकिएको थियो भन्दै एमालेको धारणा। सर्वसाधारणका लागि खोलियो भक्तपुरको रानी पोखरी। नायिका रेखा थापा भन्छिन् महिलाका लागि संसारमा नभएको नैतिक मापदण्ड नेपालमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग पारित गर्नु नेपाल बार एसोसिएसनको भनाई। नायक पल शाहको रिहाई सम्बन्धी ठूलो खबर। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनु आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो समाचार सुरु गरौं। पशुपतिमा पुल भत्किँदा 2 जना घाइते भएको प्रसंगबाट। काठमाडौँको पशुपतिनाथ मन्दिरको आर्यघाटमा रहेको पुलको पर्खाल भत्किएको छ। दक्षिणतर्फको पुलको उत्तरी भागको भाग भत्किँदा 2 जना घाइते भएको काठमाडौँ प्रहरी परिसर टेकुका प्रमुख एसएसपी सुदीप गिरीले हामीलाई बताउनु भएको छ। उनका अनुसार पर्खाल भत्किँदा पानीमा खसेका मध्ये 30 वर्षीय राजन ओलीलाई उपचारका लागि काठमाडौँ मेडिकल कलेज र सिनामङ्गल पठाइएको छ। अर्का एक घाइते चाहिँ सामान्य उपचारपछि फर्किएको उनले बताएका छन्। पुल जीर्ण छ भन्ने खबर थियो, त्यसैले त्यता नजान सचेत गरिरहेका थियौं भन्दै उनले भनेका छन्। र यद्यपि पुल भत्कियो तर प्रहरी नजिकै भएकाले धेरै क्षति हुन पाएन भन्दै बताइएको छ। काठमाडौँ प्रहरी परिसर टेकुका एसपी दिनेश राज मैलानीका अनुसार शिवरात्रिको दिन मंगलबार 7 लाख बढी दर्शनार्थी पशुपति आएको अनुमान गरिएको छ भने पशुपतिमा उशृङ्खल गतिविधि गर्ने केहीलाई पनि नियन्त्रणमा लिएको बताइएको छ। विशेष गरी पशुपतिमा पुल भत्किँदा 2 जना घाइते भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गर्ने पार्टी निर्णयमा विमति राखेका नेता नारायण काजी श्रेष्ठसँग मिलेर अघि बढ्न प्रस्ताव गरेका छन्। जवाफमा श्रेष्ठले पनि आफूहरू छुट्टिने निष्कर्षमा भने नपुगेको बताएका छन्। मंगलबार नेता श्रेष्ठलाई भेट्न अध्यक्ष प्रचण्ड श्रेष्ठ निवास हात्तीवन पुगेका थिए। भेटमा अध्यक्ष प्रचण्डले एमसीसीका विषयमा आफूहरू बीचको मतभिन्नतालाई कायमै राखेर बाँकी विषयमा भनेर मिलेर जान प्रस्ताव समेत गरेका थिए। यो विषयमा मतभेद कायम राखेर अरू कुरामा मिलेर जाउँ भन्दै प्रचण्ड भनाइरहेको थियो। मोरङको सुन्दरैचा नगरपालिकामा 3 छोरीले आफ्नी आमाको काजक्रिया गरिरहेका छन्। छोराले मात्र काजक्रिया गर्नुपर्छ भन्ने परम्परा हिन्दू धार्मिक मान्यतालाई चुनौती दिँदै सुन्दरैचा 4 बाँसबारीका दीपा खतिवडा, सुनिता खतिवडा र सपना खतिवडा सिलवालले आफ्नी दिवंगत आमाको सामूहिक क्रियामा बसेका छन्। आमालाई दागबत्ती दिने दीपा र सुनिता अविवाहित हुन् भने सपना विवाहित हुन्। 55 वर्षीय आमा मनमाया ढकाल खतिवडाको निधनपछि 2 दिदी बहिनीले काजक्रिया गरिरहेको समेत दीपाले बताएकी छन्। आमा सबैको भएकाले छोरीलाई काजक्रियाबाट वञ्चित गर्ने संस्कारलाई आफूले नमान्ने समेत दीपाले बताएकी छन् भने उनीहरूले एकमात्र भाइको सानै उमेरमा मृत्यु भएको थियो र बाबुआमाको काजक्रिया छोराले मात्र गर्नुपर्ने भन्ने परम्परागत सोचमा परिवर्तन ल्याउन खतिवडाका दिदी बहिनीले गरेको साहसलाई सामाजिक सञ्जालमा धेरै सराहना समेत गरेका छन्। रुस युक्रेन युद्धका कारण इन्धनको मूल्य बढ्दा त्यसको प्रभाव आफूहरूले पनि भोग्नु परेको नेपाल आयल निगमले जनाएको छ। बढेको कच्चा तेलको मूल्यका कारण मंगलबार भारतीय आयल कर्पोरेसन आइसिओबाट ग्यास, पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य बढेर प्राप्त भएको निमित्त कार्यकारी
निर्देशक सुशील भट्टराईले जानकारी दिनुभएको छ। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 100 रुपियाँले बढेर नयाँ मूल्य आएको उनले बताएका छन् र बढेको मूल्यका कारण निगम 15 दिनमा 3 अर्ब 9 करोड नोक्सानीमा जाने समेत देखिएको छ र हामी मूल्य बढाउनु पर्ने दबावमा पर्यौं, भट्टराईले भनेका छन्। नयाँ मूल्य नबढाएर आइओसीलाई इन्धनको पैसा तिर्न निगम एक्लैले नसक्ने अवस्था बन्यो भन्दै बताइएको छ। 15 दिन अगाडिको मूल्य अनुसार पेट्रोल, डिजेल र मट्टीतेलमा निगमलाई प्रति लिटर क्रमशः 16 रुपियाँ र 59 पैसा र 12 रुपियाँ 58 पैसा घाटा रहेकोमा अब त्यसको घाटा बढेर क्रमशः लिटरमा 20 रुपियाँ 52 पैसा र 16 रुपियाँ 8 पैसा पुगेको भट्टराईको भनाइरहेको छ। यस्तै खाना पकाउने ग्यासमा प्रति सिलिन्डर घाटा 565 रुपियाँबाट बढेर 665 रुपियाँ पुगेको समेत उनले दावी गरेका छन्। मंगलबार प्राप्त नयाँ मूल्यपछि निगमको नियमित प्रक्रियाबाट बिक्रीबाट आइओसी रकम भुक्तानी हुन नसक्ने अवस्था आएको निगमको भनाइरहेको छ। यानि कि इन्धनको मूल्य फेरि बढाउन सक्ने बताइएको छ भने 15 दिनमा निगमलाई थप 3 अर्ब घाटा हुने समेत बताइएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता संसदबाट पारित भएको विरोधमा 8 राजनीतिक दलले देशव्यापी प्रदर्शन र सभा गर्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा वैज्ञानिक समाजवादी, कम्युनिस्ट पार्टी नेपाल, नेकपा माओवादी केन्द्र समाजवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा र राष्ट्रिय जनमोर्चाको मंगलबार बसेको बैठकले एमसीसी राष्ट्रघाती रहेको भन्दै देशव्यापी प्रदर्शन र विरोध सभा गर्ने भएका हुन्। 8 दलीय मोर्चाले एमसीसी संसदबाट अनुमोदन गर्न नेकपा एमाले संसद घेराउको बहानामा सघाएको आरोप पनि लगाएको छ भने विज्ञप्तिमा भनिएको छ एमसीसी संसदबाट पारित हुँदै गर्दा नेकपा एमाले त्यसका विरुद्ध संघर्ष गर्नुको सट्टा बेल घेराउ बहानामा सम्झौता पारित गर्न सघाउनु र सहयोग पुर्याउने कार्य गरी नेपाली जनता र राष्ट्रप्रति अन्तर्घात गरेको छ भन्दै बताइएको छ। मोर्चाले फागुन 20 गतेदेखि चैत 6 गतेसम्म संघर्षका कार्यक्रमहरू समेत घोषणा गरेका छन्। यानि कि एमसीसी अनुमोदनको विरोधमा 8 राजनीतिक दलले प्रदर्शन गर्ने भएका छन्। एक नाबालिका गायिकालाई जबरजस्ती गर्ने गरेको अभियोगमा अभिनेता पल शाह केही दिनदेखि जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका छन्। प्रहरीले गत बुधबार नै पक्राउ पूर्जी जारी गरे पनि पललाई पक्राउ गर्न सकेको थिएन। गत आइतबार पलले प्रहरी कार्यालयमा पुगेर आत्मसमर्पण गरेका थिए भने अदालतले पललाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति समेत दिइसकेको छ। यो प्रकरणमा कलाकारहरूले आफ्नै धारणा व्यक्त गरिरहेका छन् र अभिनेत्री रेखा थापाले 20 वर्ष मुनिका नाबालिका भएकाले उनीहरूको संरक्षण गर्ने दायित्व समाजको भएको बताएकी छन्। उनले सामाजिक सञ्जालमा स्टाटस लेख्दै भनेकी छन्, 20 वर्ष मुनिका छोरीहरू बालिका हुन्। बालिका कानूनत सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार राख्दछन्। समाजको भूमिका उनीहरूलाई संरक्षण गर्ने हो। कोसँग लभ छ, कति पटक यौन सम्पर्क भयो, यस्ता नैतिकतावादी कुराको कानूनलाई मतलब हुनु हुँदैन। समाजको आडम्बर त कुरा गरी साध्य छैन। केटी मान्छे भनेपछि दुनियाँभरि कहीँ कतै नभएको नैतिक मापदण्ड र हिलो छ्याप्ने चलन लज्जास्पद रूपमा नेपालमा व्याप्त छ भन्दै उनले बताएकी छन्। रेखाको जस्तै भनाइ अभिनेत्री रिचा शर्माको पनि रहेको छ। रिचाले लेखेकी छन्, मुलुकी अपराध संहिताले 18 वर्ष मुनिका यौन सम्बन्ध राख्नु बलात्कार हो भन्छ। कानूनमा कसले के कुन अवस्थामा उल्लेख नगरेका कारण नाबालिकाको संरक्षणको जिम्मा राज्यको हो। राज्य भनेको हामी पनि त हौ नि होइन र 18 वर्ष मुनिकाको सहमतिमा यौन सम्बन्ध भए पनि बलात्कार ठहरिनुको कानूनी व्यवस्था हुनुको अर्थ निर्णय क्षमतासँग नै जोडिन्छ नै। अनि नाबालिगको संरक्षणको जिम्मेवारी समाजको पनि भएकाले नै यस्ता कानूनी प्रबन्ध गरिएको हो। यति बुझौं, नाबालिगकै करमा पनि कसैले सम्बन्ध राख्यो भने त्यो बलात्कार हो। उसैले बोलाएको भनेर कानूनले छुट दिन्न। मलाई विश्वास छ नाबालिगको विश्वासमा हत्या गर्ने पक्षमा लागेर एक नाबालिकाको चरित्र हत्या गर्न सक्दैन। मेरो समाजले नाबालिगको संरक्षण कानूनको सम्मान हो भन्दै बताइएको छ। रिचा शर्माले घुमरु तरिकाले पलको पक्षमा लागेर उजुरी दिने गायिकाको चरित्र हत्या गर्ने समाजप्रति पनि आक्रोश व्यक्त गरेकी छन्। यता अभिनेत्री पूजा शर्माले पल शाह चाँडै नै फर्केर आउने र उनीसँग आफूले अर्को चलचित्रमा काम गर्ने बोलिरहेकी छन्। अभिनेत्री करिश्मा मानन्दरले पनि पलको पक्षमा आफू रहेको बताइन् र करिश्माले पललाई स्टे स्ट्रङ भन्दै शुभेच्छा समेत व्यक्त गरेकी छन्। करिश्मा र पूजाको अभिव्यक्तिमा केही अभिनेत्रीहरूले केटी मान्छे भन्ने बित्तिकै समाजमा हिलो छ्याप्ने प्रचलन व्याप्त रहेको पनि बताएका छन्। यानि कि रिचा शर्मा र रेखा थापा भने गायिका समीक्षा अधिकारीको समर्थनमा देखिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रिय हितको पक्षमा कार्यान्वयन गर्नुपर्ने बताएका छन्। एमसीसी बारेमा पार्टीको धारणा सार्वजनिक गर्न एमालेले मंगलबार गरेको पत्रकार सम्मेलनमा अध्यक्ष केपी ओलीले एमसीसी सम्झौता आफूहरूले नगरेको र संसदबाट अनुमोदन गर्दा पनि अनुचित ढंगले अलग राखेको बताएका छन्। उनले अघि भनेका छन्, एउटा सम्झौता संसदबाट पारित भइसकेपछि कार्यान्वयन नगर्ने भन्ने हुन्न। प्रक्रियागत त्रुटि गर्न हुँदैन, त्यो सरकारले गर्यो। तर जसरी भए पनि पास भइसकेपछि कार्यान्वयनमा जानु विकल्प छैन। अब एमसीसी कार्यान्वयनमा राष्ट्रिय हितको प्रत्याभूति हुनुपर्ने एमाले अध्यक्ष केपी ओलीले बताएका छन्। ओलीले गठबन्धन सरकार विघटन गरेर जनादेश अनुसार अघि बढ्नुपर्ने बताएका छन् र उनले अघि भनेका छन्, यो सरकार बन्न नदिन खोजेको हो, ढाल्नु खोज्नु के नयाँ भयो र भन्दै उनले प्रश्न पनि गरेका छन्।
एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 1 फागुनमै आफ्नो पार्टीको अस्तित्व समाप्त पार्न खोजिएको दावी गरेका छन्। तर आफू रुली चुर्कीको भरमा सबै षड्यन्त्र समाप्त पारिदिएको उनले दावी गरेका छन्। संसदबाट व्याख्यात्मक घोषणासहित अनुमोदन भएको अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा पार्टीको धारणा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले भनेका छन्, हामीलाई निमट्यान्न पार्न खोज्ने षड्यन्त्रहरू 1 मिनेटमा चुर्की बजाएर समाप्त पारिएको छ। उनले अघि भनेका छन्, फागुन 1 गतेको षड्यन्त्र त्यस्तै थियो। त्यही दिनमा हाम्रो पार्टीको अस्तित्व समाप्त पार्ने षड्यन्त्र भएको थियो। त्यो दिन माधव कुमार नेपाल सहित 14 सांसदको मुद्दा पेशीमा सडेको थियो। तर सत्तारूढ गठबन्धनका 98 सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग संसदमा दर्ता समेत गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलले सभामुखको राजीनामा पर्खिरहेको बताएका छन्। सभामुख विरुद्ध महाभियोग ल्याउन सक्ने नल्याउन पनि सक्ने भन्दै उनले भनेका छन्, हामी राजीनामा पर्खिरहेका छौं। ससम्मान बहिर्गमन हुनुहोस्, संसदले निष्कासन गर्यो भन्नु नपरोस्। एमालेले आफ्नो दलको कारबाही गरेका 14 जना सांसदहरूलाई निष्कासन गर्न माग गर्दै 23 भदौदेखि संसदमा नाराबाजी गर्दै आएको छ। 14 जनालाई निष्कासन नगरे सभामुखले राजीनामा दिनुपर्ने उनको अडान रहेको छ। यानि कि सभामुखको राजीनामा पर्खिरहेका छौं भन्दै केपी ओलीले भनेका छन्। देशभरका कानून व्यवसायीहरूले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कुनै पनि अवस्थामा स्वीकार गर्न नसक्ने घोषणा गरेका छन्। प्रतिनिधि सभामा जबरा विरुद्ध पेश भएको महाभियोगको प्रस्ताव पारित नभएमा समेत उनलाई प्रधान न्यायाधीशको रूपमा स्वीकार गर्न नसक्ने भनी कानून व्यवसायीहरूले राष्ट्रिय सम्मेलनको घोषणा समेत गरेको हो। 15औं अखिल क्रान्तिकारी नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनले मंगलबार अपराह्न जारी गरेको 24 बुधे काठमाडौँ घोषणापत्रको पहिलो बुँदामा भनिएको छ, अब जुनसुकै अवस्थामा पनि चोलेन्द्र शमशेर जबरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसक्ने उद्घोषणा यो सम्मेलनले गर्दछ। सम्मेलनले जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि तत्काल कारबाही थाल्न र प्रस्ताव पारित गर्न समेत माग गरेको छ। कानून व्यवसायीहरूले महाभियोग प्रस्ताव असफल भई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्के उनी विरुद्धको आन्दोलनलाई निरन्तरता दिने आशय घोषणापत्रमा समेत उल्लेख गरेका छन्। विशेष गरी जबरा जुनसुकै अवस्थामा अस्वीकारे भन्दै कानून व्यवसायीले घोषणा गरेका छन्। सर्वोच्च अदालतले जबरजस्ती गर्ने बलात्कार सम्बन्धी मुद्दामा न्यूनतम सजाय नभई अधिकतम सजाय गर्नुपर्ने नजिर प्रतिपादन गरेको छ। पीडितमाथि लान्छना लगाई कसुरदारको कैद सजाय घटाउने उच्च अदालतको फैसला उडाउने सर्वोच्चले अदालतमा सजाय उदारता देखाएर दण्डनीयतालाई प्रशय नदिन ध्यानाकर्षण गराएको छ भने आफ्नै विद्यार्थीको अपहरण र बलात्कार गरेको कसुरमा जिल्ला अदालत धनुषाले आरोपितलाई बलात्कार मुद्दामा मात्रै 10 कैद सजाय सुनाएको थियो भने उच्च अदालतले बलात्कार मुद्दामा दोषी ठहर्ता गर्यो तर 8 वर्ष मात्रै कैद सजाय गरे न्यायको मकसद पूरा हुने भन्दै जिल्लाले गरेको कैद सजाय 2 वर्ष पनि घटाइदियो। दुवै अदालतले अपहरण तथा शरीक बन्धक मुद्दामा आरोपीलाई दोषी ठहर गरेका थिएनन्। यही मुद्दामा सर्वोच्च अदालतले कसुर निर्धारणमा प्रश्न उठाउँदै आरोपितलाई 17 वर्ष कैद सुनाएको हो। यानि कि सर्वोच्चको नजिरमा गम्भीर कसुरमा अधिकतम सजाय हुनुपर्छ भन्दै बताइएको छ। महाशिवरात्रिको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले पशुपतिनाथको दर्शन गरेका छन्। पूर्व राजा शाहले मंगलबार साँझ पशुपतिनाथको मन्दिरको प्रवेश गरी विधिपूर्वक दर्शन गरेका हुन् भने पशुपति पुगेपछि सर्वसाधारणले उनको पक्षमा नारा लगाएका थिए भने भिडले उनको गाडीलाई घेरेको थियो। यसअघि मंगलबार नै राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनले पशुपतिनाथ मन्दिरको दर्शन र पूजा गरेको पशुपति क्षेत्र विकास कोषले समेत जनाएको छ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह पनि पशुपतिनाथ मन्दिरमा पूजा गर्न पुगेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा जारी कर्फ्यू हटाएर अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनको विरोधमा प्रदर्शन चर्किएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले सदरमुकाम वीरेन्द्रनगरमा सोमबार बेलुकी 8:15 बजेदेखि मंगलबार साँझ 7 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको थियो। मंगलबार बेलुकी 7 बजेपछि भने अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको प्रमुख जिल्लाधिकारी खगेन्द्र रिजालले जानकारी दिएका छन् भने कर्फ्यूलाई कुकुलो बनाएर निषेधाज्ञा जारी गरेका छौं। आज अवस्था सामान्य बन्दै गएपछि जिल्ला सुरक्षा समितिको बैठकले निषेधाज्ञा लगाउने निर्णय गरेको छ भन्दै प्रमुख जिल्लाधिकारी रिजालले भनेका छन्। दिनभरिको अवस्था हेर्दा कुनै पनि अप्रिय घटना नभएकाले सोमबार बढी प्रदर्शनमा भएको क्षेत्रमा निषेधाज्ञा जारी गरेको प्रजिय रिजालले बताउनु भएको छ। यानि कि सुर्खेतमा वीरेन्द्रनगरको अनिश्चितकालीन निषेधाज्ञा थालिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 158 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4458 पीसीआर परीक्षणमा 92 जना र 2046 एन्टिजेन परीक्षणमा 66 जना गरी 158 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 354 रहेको छ भने संक्रमणका कारण 2 जनाको मृत्यु समेत भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 7971 रहेको छ, जसमध्ये 7773
173 जना होम आइसोलेसनमा रहेका छन् भने 198 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 75 जनाको आइसियु र 8 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,16,529 पुगेको छ। दर्शक महानुभाव, तपाईहरुमाझ नायक पल शाह सम्बन्धी पनि केही जानकारी दिन चाहे। 7 दिनको अनुसन्धानका लागि अहिले पल शाह हिरासतमा रहेका छन्। यसबारेमा तपाईहरुलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरुमा जानकारी दिइसकेका छौं। पल शाहको रिहाई सम्बन्धी पनि केही समाचारहरू आउन थालेका छन् र ती समाचारहरू कति सत्य हुन् र कति झुटा हुन् भन्ने कुरा अहिले ठम्माउन गाह्रो छ। पल शाहको सपोर्टमा नेपाली जनताहरू उत्रिन थालेका छन् भने कलाकारका साथै विभिन्न सामाजिक अभियन्ताहरू समेत पल शाहको पक्षमा उभिन थालेका छन्। नायक पल शाहलाई चाँडै रिहाई गर्ने सम्बन्धी पनि कुरा चलिरहेको बताइएको छ र उनलाई अहिले अनुसन्धानको लागि हिरासतमै राखिएको छ। अनुसन्धानका लागि नायक पल शाहलाई फसाउन खोजेको जस्तो अडियोमा सुनिएका केही आवाजहरू र ती व्यक्तिहरूलाई समेत अनुसन्धानमा बोलाउन थालिएको छ। केही व्यक्तिहरूलाई अनुसन्धानमा बोलाइसकिएको छ। यसमा दुर्गेश थापालाई समेत बोलाउन सक्ने देखिएको छ। दुर्गेश थापालाई समेत अनुसन्धानका लागि पक्राउ गर्न सकिने समेत केही समाचारहरू सञ्चार माध्यममा आइसकेका छन् र यसबारेमा केही थप जानकारी आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। दर्शक महानुभाव, गायक तथा मोडेल दुर्गेश थापाले सामाजिक सञ्जालमा आफ्नो प्रष्टीकरण दिएका छन्। पल शाहलाई फसाउन खोजेको जस्तो अडियोमा उनको समेत आवाज सुनिएको थियो र उनलाई मुख्य भूमिकामा जस्तो देखिएको थियो। सामाजिक सञ्जाल मार्फत दुर्गेश थापाले प्रष्टीकरण दिएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नाबालिग बालिकालाई ललाई फकाई गरी हेरचाह र ख्याल गरे जस्तो गरेर स्वार्थ पूरा गर्ने काम गरिएको रहेछ। स्वार्थ पूरा भएपछि व्यवस्था गर्न थालियो। निकटको सम्बन्ध विकट बन्यो। बालिका एकरो भइन्। नजिक ठानेको मान्छेबाट धोका पाएपछि विक्षिप्त बनिन्। माया प्रेमको खेल उडेर आफूमाथि शोषण भएको स्पष्ट रूपमा महसुस गर्न थालिन्। दिनदिनै उनको सामाजिक मानसिक अवस्था कमजोर हुँदै गयो। बालिकाले धेरै पटक मुद्दा हाल्ने कोसिस गरिन रे। हामी सँगैको भेटमा पलका म्यानेजरले त्यही बताएका थिए। मुद्दा हाल्न जाँदा विभिन्न बहानामा बनाएर फेरि केस रोक्न लगाइन्थ्यो रे। फेसबुकमा एउटा कुरा बालिकाको पीडामा लेखेर हालिन् भने अर्को दिन त्यसलाई सफाई दिन लगाएको सबैले देख्नु भएकै छ। 1-2 महिना मिले जस्तो गर्ने, फेरि बालबालिकालाई वास्ता नगर्ने अनि बालिका हृदय हिँड्न पर्ने अवस्था भएछ। पीडाले थिचिएकी बालिकाले म्यानेजरसँग कुरा गरे पनि पल शाहसँग मिलेर फकाउन खोजिन्थ्यो रे। पछि बालिकालाई विभिन्न बहानामा गाली गर्ने, बालिकालाई युट्युबमा हालेर तेरो बेइज्जत गरिदिने जस्ता कुराहरू गर्ने र बालिकालाई गाली बेइज्जत गरेर ह्यारासमेन्ट गर्ने जस्ता कार्यहरू भएछन् भन्दै दुर्गेश थापाले लेखेका छन्। उनले अगाडि भनेका छन्, सहन सकुन्जेल सहिन र नसकेपछि आफ्ना नजिकका व्यक्तिहरूसँग गुम्सीको मनका कुरा व्यथा सुनाइन्। समधुर सम्बन्ध बारेमा सुनाउन जति सजिलो छ त्यो भन्दा कयौं गुणा गाह्रो छ। टुटेको सम्बन्ध र समस्या बारेमा कुरा गर्न कलिलो दिमागलाई सायद बिग्रदो सम्बन्धले सम्झन कमजोर बनायो। त्यसैले उनी लगभग डिप्रेसनमा पुगिन्। उदाउँदो भविष्य अन्धकार देख्न थालिन्। त्यो अन्धकार भित्रबाट पनि उज्यालोको आशा बोकेर लगायत उनले आफ्नो नजिक मानेका व्यक्तिहरूसँग आफ्नो पीडा सुनाइन् र हामीबाट सहयोगको अपेक्षा गरिन्। सायद अभिभावक सोचेर होला, किनकि म पल शाह जसले पीडा दियो उसँग पनि उत्तिकै निकट थिएँ, तर पलले यो विषयलाई गम्भीरतापूर्वक लिएनन्। नाबालिगको पीडा अलिकति पनि महसुस गर्न गरेनन् भन्ने हामीलाई पनि लाग्यो। यही क्रममा मैले बालिकाले आफ्नै ज्यान फाल्ने जस्तो कुनै गलत कदम नलियोस् भनेर उसलाई सहयोग गर्ने सोच बनाए, जसले हामी बीचको राम्रो सम्बन्धमा झन्झन दरार आउन थाल्यो। मैले पीडित बालबालिकालाई बहिनी सम्झेर सहयोग गर्ने अठोट गरेँ। हामीले गरेको छलफलमा बालिकाले आफ्नो पीडा पनि सुनाएकी थिइन्। त्यो क्रममा हामीले उनलाई धेरै सम्झाएका छौं, जुन कुरा सार्वजनिक भएको अडियोबाट हटाई सुनियोजित बनाएका रहेछन्। अरू नै कसैसँग भएको रकम लेनदेनको कुरा समेत मिसाएर भ्रम पैदा गर्न खोजिएको छ। सार्वजनिक अडियो पैसा लेनदेनको छलफलमा म उपस्थित पनि थिएन। अडियोमा पललाई झोला बोकाएर फिर्ता दाङ पठाउँछु भनिएको छ। त्यो मेरो आवाज नभई स्वयं पलका म्यानेजर कृष्ण जोशीको हो। त्यसपछि यो विषयमा चाहिँ म कहीँ कतै संलग्न नरहेको सबैमा जानकारीका लागि अनुरोध छ। भेटघाट कुनै षड्यन्त्र गर्न होइन, उनीहरू बीच भएका समस्याको समाधान खोज्नका लागि खातिर मात्र भएको थियो। जुन अडियो सार्वजनिक भयो त्यो करिब 7 महिना पहिलेको हो भन्दै बताइएको छ। पीडित नाबालिकाको आरोप गम्भीर रहेकाले त्यो बारे पलसँग बुझ्न खोज्दा हामीलाई नै उनले दुश्मन ठाने। पलसँगको सम्बन्ध जोगाउन हामीले एउटा बहिनी समानकी बालबालिका माथि भएको अन्यायलाई तिलाञ्जली दिन सकेनौं। उनलाई न्यायका लागि लड्न र आँट भरोसा दियौं। यसलाई उनले आफू विरुद्धको जालझेल सम्झे। प्रहरीमा पल शाह विरुद्ध जाहेरी परेपछि लगभग 7 महिना पुरानो अडियोलाई सार्वजनिक गर्दै पब्लिक स्टेटमेन्ट जित्ने अस्त्र बनाइयो, जसले ती नाबालिकालाई न्यायको खोजी गर्नुपर्छ भन्नेहरूको पत्ता साफ गर्ने आशय
राखियो। आफू विरुद्ध रहेका म्यानेजर कृष्ण जोशीलाई विभिन्न प्रलोभनमा पारेर हाम्रो विरुद्धमा बोल्न लगाइयो। जबकि केही महिना यता अगाडि पलले आफ्नो म्यानेजरलाई हटाएका थिए र सायद यसरी अस्त्रको रूपमा प्रयोग गर्न पाइन्छ भनेर होला उनलाई पुनः म्यानेजर बनाएर काममा राखियो। तपाईहरू आफै बुद्धिजीवी हुनुहुन्छ, आफै बुझ्नुहोला किन त्यसो गरिएको रहेछ भनेर ज्यान समेत लिने योजना बनाएको कपोकल्पित कथा बुनेर मिडियामा उसलाई सार्वजनिक गराइयो। यस्ता विभिन्न हदकण्ड अपनाएर प्रहरीले छानबिन गर्नुपर्ने विषयलाई सामाजिक सञ्जालमा गिजोल्नुसम्म गिजोल्यो। पीडितको पक्षमा रहेका हामीलाई फसाई आफू उम्कन अनेक योजना बुनियो। हामी न्यायको पक्षमा छौं, जसको छानबिन प्रहरीले गर्नेछ र अदालतको अनावश्यक न्यायको पक्षमा अन्तरिम निर्णय सुनाउनेछ भन्ने अपेक्षामा बसेका छौं। हामीले हाम्रो तर्फबाट कानूनलाई सघाउनु पर्ने हरेक ठाउँमा जिम्मेवार नागरिकको हैसियतमा सघाउन तत्पर छौं। तपाईहरूले दिएको ताली र गाली सबै स्वीकारेछ भन्दै दुर्गेश थापाले आफ्नो सामाजिक सञ्जालमा यति लामो स्ट्याटस लेखेका छन्। दर्शक महानुभाव, तपाईहरूलाई यस बारेमा के लाग्छ त हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। सोमबार 98,200 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज भने 97,600 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज तेजाबी सुनको मूल्य 97,100 रुपियाँ तोकिएको छ भने चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेको छ। चाँदीको मूल्य प्रति तोला 1335 रुपियाँ तोकिएको हो। वाणिज्य बैंकका सहायक कम्पनीहरूलाई धितोपत्र दलाल ब्रोकर व्यवसायको रूपमा कारोबार गर्न अनुमति दिने तयारी थालिएको छ। यसका लागि नेपाल स्टक एक्सचेन्ज निफ्सीले नै ब्रोकर सम्बन्धी कार्यविधि बनाउने भएको छ भने 5 वर्ष अघि ब्रोकर लाइसेन्सको विषयमा निकै बहस भएको थियो। धितोपत्र सम्बन्धी नियमावलीले बजार निर्मातालाई नै ब्रोकर सम्बन्धी कार्यविधि बनाउने अधिकार दिएको छ। नियमावलीले भनेको बजार निर्माता नेपाल स्टक एक्सचेन्ज निफ्सी हो, यानि कि बैंकलाई ब्रोकर लाइसेन्स कार्यविधि बनाउने जिम्मा निफ्सीकै भागमा रहेको छ। एउटा प्रसारण लाइन आयोजना बनाउन कति सकसपूर्ण छ? यसको जवाफ हो हेटौँडा ढल्के बगर इनेरुवा 400 किलो भोल्ट केबी प्रसारण लाइन। 1 दशकसम्म पनि विभिन्न ठाउँका अवरोध नहटेपछि दात्री निकाय विश्व बैंकले नेपालभित्रको सबैभन्दा उच्च क्षमतायुक्त यो प्रसारण लाइन परियोजना हात झिकेको छ। करिब 14 अर्ब रुपियाँ भन्दा बढी खर्च भइ नसक्दा पनि प्रसारण लाइनको भविष्य अनिश्चिततातर्फ धकेलिएपछि विश्व बैंकले परियोजना छाडेको छ। भक्तपुरको ऐतिहासिक रानीपोखरी हिजो मंगलबारदेखि सर्वसाधारणका लागि खोलिएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले भक्तपुर नगरपालिकाद्वारा पुनर्निर्माण गरिएको रानीपोखरीको आज उद्घाटन गरेका हुन् भने सो अवसरमा उनले जीर्णोद्धार पुस्तक पनि सार्वजनिक गरेका छन्। अध्यक्ष बिजुक्सेले नेपाल सम्मत 750 मा जगज्योति मल्लको पालामा निर्माण भई राजा जितामित्र मल्लले पुनर्निर्माण गरेको रानीपोखरीको नगरपालिकाको पुनः जीर्णोद्धार गरेको समेत बताएका छन्। यानि कि सर्वसाधारणका लागि भक्तपुरको रानीपोखरी खोलिएको छ। दर्शक महानुभाव, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।